जब यो मिटिङको मतलब चिठी नै मैले ठिकसित पाएको छैन कुन विषयमा बैठक हुँदैछ त्यो थाहा छैन है त्यसपछि जुन चाहिँ फोटोहरूको त चिजहरू हामीले पनि देख्यौँ विज्ञप्तिहरू हामीले सुन्यौँ तर अब हामीले हाम्रो नेतृत्वहरूले चाहिँ विज्ञप्ति दिएको हामीले पहिला पनि धेरै चिज देखिरहेको हो नि त दिल्लीमा जाँदै फोटो खिच्दै है हाम्रो वार्ता सफल भयो भन्ने चिज हामीले धेरै वर्षदेखि देख्दैछौँ तर जब यही मिटिङलाई चाहिँ हामी अब पिआइबीको वेबसाइटमा हेर्छौँ होइन सरकारको पक्षबाट कस्तो स्टेटमेन्ट आयो भनेर सर्च गर्दाखेरि चाहिँ केही पनि हुँदैन यसपालिको पनि बैठकमा तपाईँले हेर्नुभयो भने सत्तर तारिक जी किसन रेड्डीसँग जुन चाहिँ फोटो आएको थियो है स्टेटमेन्टहरू हाम्रो नेतृत्वहरूले दिनुभएको थियो तर आधिकारिक रूपले सरकारी पक्षबाट त्यो वेबसाइटमा हेर्दाखेरि केही पनि छैन यसको जानकारी नै छैन सेम चिज हो तपाईँको यो एक्काइस तारिक अनि त्यसको पनि कुनै आधिकारिक बैठकको कुनै विज्ञप्ति नै देख्दैनौँ हामीलाई के लाग्छ भने सत्तर तारिक जब यो चिज बैठक भएको थियो हामीले होम मिनिस्ट्रीले कुनै समय नै दिनुभएन भन्ने कुराहरू जब हामीले उठान गरेका थियौँ त्यसपछि नेतृत्वहरू दुई तिन दिन बसेर भए पनि होम मिनिस्टरसँग भेट्ने चाहिँ एउटा उहाँले काम चाहिँ गर्नु तर वास्तविक रूपमा यो चिजको कुनै आधिकारिक पुष्टि नै छैन न चिठी छ न विषयवस्तु छ न यसको सरकार पक्षबाट यसलाई रेकगनाइज गरिएको छ अनि त्यस्तो बैठकको उपलब्धिमा हामी चाहिँ पार्टीकै सदस्य भए तापनि हामी यो राजनीतिको अलिकति विरोधमा छौँ भनौँ न यो जुन प्रकारले विरोध गरे गर्नु हुँदैछ तपाईँले अब है हिजोको जुन चाहिँ एउटा ठुलो डेभलपमेन्ट पहाडको निम्ति भन्ने जुन प्रकारले उहाँले अनाउन्समेन्ट गर्नुभएको थियो तपाईँले पार्टी भित्रै बसेर फेरि पार्टीमै हाम्रो कुरा के हो भने नि तपाईँलाई भोलिको दिनमा तपाईँलाई आफैलाई पार्टीभित्र हुनै सक्छ केही छैन पार्टीमा हेर्नुहोस् पदको लागि राजनीति गर्नु अर्को चिज हो अब राजनीति हामीले यत्रो दिनदेखि हाम्रो जुन राजनीतिक मुद्दा छ नि त्यस त्यसको छिनाफुना नभएको एउटा मुख्य कारण यो पनि हो कि कामै भएको हुँदैन तर यहाँ जनतालाई उचालिएको हुन्छ अनि त्यो खालको राजनीतिको विरोध गर्न चाहन्छौँ हामी जनता समक्ष सत्य कुरा राख्न चाहन्छौँ तथ्य आधारित राजनीति गर्न चाहन्छौँ जुन बैठकलाई सरकारी पक्षबाट मान्यता नै दिएको छैन न चिठी न विषय न तपाईँको उनीहरूको प्रेस स्टेटमेन्ट सरकारी पक्षबाट अनि त्यसको आधारमा हामी कसरी जनतालाई ठग्नु अनि कसैले त्यो खालको चिजहरू स्टेटमेन्ट दिनु हुँदैछ भने पनि कमसेकम हामी त्यो स्टेटमेन्ट दिने ग्रुपमा अलिकति हाम्रो सहमति छैन भन्ने चिज त एक्सप्रेस गर्नै पर्यो त्यो हाम्रो कुरा हो जुन चाहिँ कुरालाई त्यति मान्यता दिनु हुँदैन दिँदैनौ किनभने सरकारले मान्यता दिएको छैन नि त अल्टिमेटली यो चिजलाई पारित गर्ने त सरकार हो सरकारी पक्षबाट यसमा केही चिज कुरा राखेको भए पो त्यसलाई पनि मान्यता दिनु सरकारी पक्षबाट कुरै त छैन यसको बोलाउँदाखेरि पनि कुरा छैन मिटिङ भइसकेपछि पनि कुरा छैन सरकारी पक्षबाट भनेपछि हामी कसरी यसलाई आधिकारिक मान्नु यो त नेतृत्वको त काम हो नेतृत्वहरूले त आफ आफ्नो पक्षबाट बैठक सकारात्मक भयो नै भन्नुहुन्छ नि सरकारले जबसम्म भन्दैन तबसम्म हामी यसलाई मान्ने पक्षमा छैनौँ हाम्रो कुरा त्यो हुन्छ हुन्छ धेरै धेरै धन्यवाद तपाईँलाई धन्यवाद धन्यवाद